एमाले प्राप्त गरेको दुई तिहाई बहुमतको सत्तालाई पनि मैले हेरेँ। मैले इतिहासमा बिपीको दुई तिहाई सत्ता पढेको, तर मैले यहाँ आफ्नै आँखाले हेरेँ। सत्ता चलाउनुको निम्ति सिट सङ्ख्याले नहुने रहेछ। अल्पमत र बहुमतको ताकतले सत्ता चल्दो रहेछ, देश समृद्ध बन्दो रहेछ, जनता सुखी हुने रहेनछन्, राजनीति बन्दो रहेछ। सत्ता चलाउनको निम्ति नेतृत्व चरित्र ठिक हुनु पर्ने रहेछ। त्यस कारण अब हाम्रो अभियान, हाम्रो आन्दोलन चरित्र ठिक गर्ने, जनताप्रति इमान्दार हुने, वफादार हुने, कर्तव्यनिष्ठ हुने, विधिको राजनीति, मूल्यको राजनीति, मूल्याङ्कनको राजनीतिको संस्कृति बाटोतर्फ आउने पुस्ता हिँडाउने राजनीतिको सुरुवात गर्नुपर्छ भनेर म युवाहरूलाई भन्न चाहन्छु। सबै युवाहरू हुनुहुन्छ यहाँ, युवाहरू हुनुहुन्छ, उमेरकाले युवा भनेर बिपीले भन्नुभएको छ। उमेरले युवा हो या बाटो भनेर निर्धारण गर्दैन, उसको क्रियाशीलताका आधार, उसको भूमिकाका आधारमा यो युवा हो कि प्रौढ हो भनेर भन्न सकिन्छ। अनि हामी सबै सक्रिय रूपले राजनीति मार्फत परिवर्तन खोज्न लागिरहेको छ। एउटा दुविधा हुन सक्छ राजनीति गर्ने मान्छेले, राजनीति के हो? कसैले प्रश्न गर्यो, कुनै पत्रकारले सोध्यो, कसैले सोध्यो, हामी भन्छौँ राजनीति के हो? लेख्ने बेलामा कुनै फर्ममा फिलअप गर्ने बेलामा हामी अल बनिन्छ, के लेखौँ, यो सेवा हो कि पेसा हो? बडा दुविधा हुन्छ। तर नेपालमा राजनीति अहिले माध्यम बनिरहेको छ, विनिमयको माध्यम। डाक्टर पछाडि हुनुहुन्छ, बडा विद्वान हुनुहुन्छ, निकै समय डाक्टरसँग सँग गरेर केही कुरा मैले पनि सिक्ने अवसर पाएको छु, केही विमति पनि रहन्थ्यो मेरो, स्वाभाविक हो, राजनीतिक गन्तव्य हो। हामी राजनीतिक दलभित्र गएर काम गर्ने मानिसले यसलाई भोलि चाहिँ यहाँको मेयरको बन्ने, यहाँको मुख्यमन्त्री के बन्ने, मैले के प्राप्त गर्ने भन्ने मात्रै कुरालाई केन्द्रमा राखियो भने फेरि पनि हामी समृद्धिको यात्रा हिँड्न सक्दैनौँ। हामीले एउटा सङ्कल्प निर्माण गर्नुपर्छ, एउटा यस्तो बाटो खोल्नुपर्छ, एउटा यस्तो गन्तव्य निर्माण गर्नुपर्छ, हामीले खोलेको बाटोमा आउने पुस्ताले सहज ढङ्गले बिना अवरोध हिँड्न पाउँछ। म बन्छु कि भन्दै, मेरो पुस्ता बन्छ कि भन्दै, तर हामीले राजनीति गरेको सङ्कल्पका साथ देशलाई, समाजलाई एउटा उद्देश्यमा, एउटा गन्तव्यमा, एउटा लक्ष्यमा पुर्याउने प्रतिबद्धतासहित गरेको हुनाले हामीले एउटा यस्तो बाटो खोल्नु, त्यो बाटोबाट निरन्तर यो देशमा राजनीतिले सम्बोधन नगरेका नगर्न सकेका क्षेत्र, संविधानले अधिकार दिएर पनि त्यसको प्रयोग र अनुभूति गर्न नसकेको समुदायदेखि लिएर देशभित्रको आम नागरिक बिचको शोषण, उत्पीडन, दमन, अनि यहाँ किचो मिचो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रभित्र क्रमशः भएको अतिक्रमणका विरुद्ध एउटा यस्तो स्थिति बसाल्न सक्यो, यस्तो पद्धतिको निर्माण गर्न सक्यो, मानिसहरू निर्वाचन भएको यो देशमा जातका नाम, धर्मका नाम, वर्गका नाम, अवसर पाउने नपाउने नाम र द्वन्द्व भइरहेको छ। एउटा निश्चित वर्गले मुलुकलाई चलाइरहेको छ, देशको अर्थतन्त्र चलाइरहेको छ, त्यसबाट मुलुकलाई झिकेर सबै समाजको सबै तहलाई झिकेर सबैलाई समान अधिकारको अनुभूति गराउने बाटोतर्फ जान सकिन्छ। त्यसका निम्ति सङ्कल्प चाहिन्छ, दृढता चाहिन्छ, अटो चाहिन्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट स्थानीय तहमा इटहरी, इटहरीभित्रको समस्याको विषयमा बसेर छलफल गरौँ, आगामी दिनको हाम्रो योजनाको विषयमा छलफल गरौँ। हामी गठबन्धनभित्रका साथीहरू कहाँ कसरी काम गर्ने, को कहाँ रह्यो भन्ने विषयमा छलफल गरौँ, बडा स्वागतपूर्ण वातावरण छलफल गरौँ, एउटा सङ्कल्प र सहमति निर्माण गरौँ। हामी सबैको सहमति समृद्ध इटहरी, इटहरीभित्रको यो निकै ठुलो विकराल समस्या छ, जसलाई राजनीति नेतृत्वले सम्बोधन गर्नुपर्छ। राजनीति त मुलुकको निम्ति त एउटा ऐना हो, ऐना जुन ऐनालाई राखेर आफू पछाडि देखाउनु हो भने 100 मिटर परको दृश्य त ऐनाले देखाउँछ, त्यो प्रकाश छ। तर यो राजनीति इटहरीको जस्तो राजनीति, हामी इटहरी निर्माण गर्ने कुरामा यो राजनीतिले, यो पाराको ढडाको राजनीति इटहरी निर्माण हुन सक्दैन। त्यस कारण 5 दलीय गठबन्धन त छँदैछ, अझै इटहरीलाई बनाउने सङ्कल्प गरेर चुनाव नजिक आउँदैछ। चुनावका निम्ति चुनाव होइन, परिवर्तनका निम्ति चुनाव। यदि परिवर्तनका निम्ति चुनाव गर्ने हो भने यो गठबन्धनभित्र इटहरी निर्माण गर्नका निम्ति निर्वाचन रूपमा लाग्ने मानिसहरू शुल्क नलिगन, आफ्नो श्रमको कुनै ख्याल नगरिकन इटहरीका निम्ति सेवा गर्ने अरे धेरै साथीहरू हुनु होला, गठबन्धनमा नहुनु होला, काङ्ग्रेसमा नहुनु नहुनु होला, समाजवादीमा नहुनु होला, नेपालको राष्ट्रिय झन्डा पनि हुनुहोस्, कुनै झन्डा पनि नहुनु होला, उनलाई जोड्ने प्रयत्न चाहिँ हामीले गर्नुहोस्। उदारवादी राजनीति संस्कृति सबैको अस्तित्व स्वीकार गर्ने राजनीतिको पद्धतिको विकास गर्ने बाटो हामी जानुहोस्। इटहरीले धेरै मान्छे दृश्यको छ वर्तमान सत्ताले म हेरिरहेको छु, जसले निरन्तर इटहरीका निम्ति काम गर्यो, इटहरी बन्नुपर्छ भन्ने सपना देखो, देखायो, सङ्कल्प निर्माण गर्यो, दबाब दिइरह्यो, त्यसलाई व्यवस्था गरेर यहाँको नेतृत्व हिँडिरहेको छ, त्यसले पनि इटहरी निर्माण हुन सक्दैन। त्यस कारण एउटा सर्वपक्षीय उपस्थिति सहितको छलफल पनि बारम्बार हामीले चलाउनुपर्छ इटहरीको विषयमा। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब परिवर्तनका निम्ति हामीहरू इमान्दारीपूर्वक जनतामाथि इमान्दार हुनु, राजनीतिको एउटै चिज के हो भने जनताप्रति इमान्दार बन्नु,
धोका नदेऊ, झूठ नबोल, अनावश्यक सपना पनि नदेखाऊ। हामीलाई भर्खरै दुई दुईवटा कुराहरूबाट घटनाक्रम हामीले पाठ सिकेका छौँ। अरुणसा ओलीको सत्ताबाट निकै ठुलो पाठ हाम्रो पुस्ताले सिकेको छ। सत्ता कसरी चलाउनु पर्ने रहेछ, सत्ताप्रति नागरिकको अपेक्षा कुन रहेछ, सत्ता के के कुरा मिलेन भने घरलाई गुम घाल्ने रहेछ, चुलिँदै गएको आकाश, चुलिँदै गएको जनादेश कसरी तल झर्नु रहेछ, त्यो जनउवार तल कसरी आउँदो रहेछ, यो कुराको अनुभूति हामीले गरेका छौँ। शिक्षाको रूपमा ग्रहण गर, अब गाली गर्न सोध्यो, कमजोर मानिसहरूलाई गाली गर्नु, कमजोर मानिसहरूलाई, गन्तव्यहीन भएका मानिसहरूलाई गाली गर्ने, अपमान गर्ने, तिमीलाई बोलिएर फेरि सही बाटो होइन, तिमीले हिँडेको बाटोबाट तिमी समृद्धि यात्रा गर्न सक्दैन, गन्तव्य पुऱ्याउन सक्दैन, यो बाटोबाट हिँडेर ल्याउनुपर्छ। कमजोर भएकालाई दलका साथीहरू, निराश भएका साथीहरूलाई, नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई पनि जोड्नुहोस्, समाजवादीका साथीहरू हामीसँग कुरा गर्नु भएको छैन, हामी पीडित छौँ, निराश छौँ, हामी सबै छौँ, दलभित्रबाट भनिरहेका साथीहरूलाई जोड्ने प्रयत्न गर्नुहोस्। यो कम्युनिस्ट पार्टी एमालेको मात्रै हो भनेर बस्नुभयो भने, एमाले हो भनेर बस्नुभयो भने पार्टी बनाउने कुरामा काहीँ न काहीँ समस्या आउनु सक्छ। मेरो सल्लाह मात्रै हो, नेता तपाईँहरू तपाईँहरूले गर्ने, त्यहाँ पनि सन्तुष्ट हुनुहुन्न साथीहरू, उहाँहरूलाई जोड्नुहोस्, किनभने उहाँहरू पनि सपना समृद्ध देश हेर्नेछ, सशक्त समाज हेर्नेछ, परिवर्तन आफ्नै आँखाले हेरेर भौतिक रूपमा बिदाउने उहाँहरूको पनि चाहना हो, उहाँहरूलाई पनि सम्बोधन गर्न जरुरी छ। त्यस कारण म त भन्छु राजनीतिमा एउटा बाटो गन्तव्यहीन भइसकेको छ, अराजकता मात्रै छैन पर्वराइरहेको छ, अर्धचेतन मन जस्तो पर्वराइरहेको छ, त्यसलाई पनि जोड्ने काम चाहिँ हामीले गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट तपाईँहरूसँग हरेक कुरामा राजनीतिक विषय मात्रै होइन, आउने तिन तहको निर्वाचन मात्रै होइन, इटहरीका सबै सामाजिक सङ्घ संस्था र इटहरी उन्नति प्रगति हितका निम्ति सहकार्य गरौँ, बिना स्वार्थ हामी योगदान गरौँ, बिना स्वार्थ बिना शर्त। गीताले भनेकै छ, कर्म गर फलको आशा नगर, भनेको तिमी निरन्तर कर्म गर्यौ भने तिमीले फल अवश्य प्राप्त गर्छौ, तर आजै आउनुपर्छ, रातै फल खान्छु, मलाई चाहियो भनेर त्यो प्राप्त हुँदैन, एउटा निश्चित समयसम्म निरन्तर कर्म गर तिमीले प्राप्त अवश्य गर्छौ। त्यस कारण हाम्रो आजको दिनमा गठबन्धन इटहरीमा कर्म गर्ने बेला हो, कर्म गर्ने बेला हो, गठबन्धन त्यसै बलियो छ देश, गठबन्धनसँग त्यसै डर छ, तर उहाँहरूको जुन डर छ, हामीप्रतिको जुन आशंका छ, त्योभन्दा फरक ढङ्गले इटहरीलाई हामीले ड्राइभ गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ साथीहरू। उहाँहरू जस्तै गर्न थाल्यो भने, उहाँहरू जस्तै खालको विचार बोकियो भने, त्यस्तै भावना राखियो भने, त्यस्तै खालको कार्यक्रम बनाएर हिँड्यो भने, उहाँहरू जस्तै निषेधको राजनीति गर्न थालियो भने हाम्रो उद्देश्य प्राप्त हुन सक्दैन। त्यस कारण यो गठबन्धन अलिक पृथक ढङ्गले इटहरीमा, पृथक ढङ्गले इटहरीका विषयमा अलिक फराकिलो सोच, हामी कहाँ यस्तो यस्तो एक्सपर्टिजहरू हुनुहुन्छ इटहरीका विषयमा जान्ने, इटहरीका विषयमा बुझ्ने, इटहरीको सबै क्षेत्रलाई समेटेर चाहिँ एउटा चाहिँ इटहरीको मास्टर प्लान बनाउन सक्ने मान्छेहरू हामीसँगै हुनुहुन्छ, यिनै पाँच दलभित्र ती साथीहरूको एउटा टिकियो समूह निर्माण गरेर अब इटहरीका विषयमा एउटा रिसर्च गर्न थालौँ, अध्ययन गर्न थालौँ, अध्ययन गराउन थालौँ, अनि जे गर्न सकिन्छ त्यो मात्रै बोलौँ, हामी जे गर्न सकिन्छ नदिन सक्ने कुरा, यी सपना नदेखाउँ, ठुल्ठुला सपना देखाउँ, के अवस्था भयो आज देखिएकै छैन। त्यस कारण म सबै साथीहरूलाई, मेरो पार्टी यो गठबन्धनको भविष्यमाथि म शङ्का पनि गर्दिनँ, म शुभकामना प्रकट गर्छु, यो निरन्तर जाओस्, निर्वाचनसम्म होइन, निर्वाचन सम्पन्न भइसके पछाडि पनि यो गठबन्धन दिगो रूपले अगाडि बढ्न सक्नुपर्छ। त्यसले गर्दा अरू सबै क्षेत्रमा सहकार्य गरेर काम गर्ने हो, गठबन्धनमा रहने दलका अन्य साथीहरूलाई पनि भन्न चाहन्छु, शङ्का नगर्नु, यो गठबन्धन यदि मुलुकमा बनेको थियो भने मुलुकमा प्रजातन्त्र रहने थिएन, देशको संविधान रहने थिएन, यत्रो सङ्घर्ष पश्चात प्राप्त भएको जुन व्यवस्था छ, यो व्यवस्था माथिको आक्रमण थियो, त्यो बेलामा गठबन्धन यो मुलुकलाई, यो देशको व्यवस्थालाई यत्रो मान्छेहरूले स्वागत प्राप्त गरेका छन्। साँच्चै भन्यो भने यो सरकारलाई मैले सिध्याइहालेँ, यो सरकारलाई केही थिएन, नेपालको राजनीतिक कोष परिवर्तन भइसकेको थियो, 7 सालदेखि 62-63 आन्दोलनसम्म अधिकारका निम्ति हामी लड्यौँ, हाम्रो पुस्ता अघिल्लो पुस्ता लड्यो, 62-63 पछाडि मुलुकमा आम नेपाली नागरिकले खोजेको कुरा पुरा भइसकेको थियो, 237 वर्ष पुरानो सामन्ती भनिएको, निरङ्कुश भनिएको राज संस्थालाई अन्त्य गर्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश मात्रै गरेको थिएन, सदियौँदेखि नागरिकले माग गरेको संविधान सभाबाट नेपालभित्रका हिमाल पहाड तराई र मधेसभित्र मलाई शोषण भयो, उत्पीडन भयो, अन्याय भयो, मैले अधिकार प्राप्त गरिनँ भने आम नागरिकको
अनि उहाँहरूको उपस्थितिलाई संविधानमा देखिने गरी संविधान जारी भएको थियो, लोकतान्त्रिक संविधान। त्यही संविधानको कार्यान्वयन गरेर गर्दा मात्रै पनि यो सरकार सफल हुने देश समृद्धिको बाटोमा हिँड्न सक्यो। तर त्योभन्दा बाहिर संविधानको घाँटी निस्नु निमोट्न खोज्दा, संविधानले प्राप्त गरेका नागरिकको अधिकारलाई नियन्त्रण गर्न खोज्दा, अधिनायकवादी बन्न खोज्दा, आज यो चिज यो परिस्थितिको निर्माण हो। यसबाट हामी बुझ्नुपर्छ, राजनीतिक दलका साथीहरूको हामी विनम्रतापूर्वक अनुशासित भएर जनताप्रति प्रतिबद्ध भएर हुन सक्ने पुरा गर्न सक्ने सङ्कल्प बोकेर सत्ता देखाएर अगाडि बढ्न सक्यो भने हामी चाहिँ के छ भने हाम्रो सफलता चाहिँ निश्चित सफलता हासिल गर्न सक्छौँ। हाम्रो सफलता भनेको सत्ता होइन, हाम्रो सफलता भनेको समृद्धि हो। हाम्रो सफलता भनेको मुलुकलाई सबै समस्याबाट बाहिर निकाले, इटहरीलाई सबै समस्याबाट बाहिर निकालेर आउने पुस्तालाई अत्यन्तै बलियो सशक्त समृद्ध इटहरी हस्तान्तरण गरेर भौतिक रूपमा धरतीबाट निकाले, भौतिक शरीर छोडेर जाँदा पनि इटहरीभित्र नाम राखेर चाल्यो। यो गठबन्धनले अब त्यो अभ्यास सुरु गर्नुपर्छ कि यो गठबन्धनको नेतृत्वमा इटहरीलाई परिवर्तन गर्न सक्छ। त्यसका निम्ति मेरो पार्टी तपाईँहरूसँग सहकार्य गर्नका निम्ति तयार छ। हरेक कुरामा तपाईँहरूसँग संवाद गर्ने, छलफल गर्ने, सार्वजनिक चासो र चिन्ताको विषयमा अझै पनि सबैलाई जोडेर छलफल गरेर एउटा साझा धारणा निर्माण गर्दै अगाडि बढौँ। तपाईँहरूलाई पुनः एकपल्ट यो पार्टीको साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।